नमस्कार भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। हामी क्लास टेनको सिम्प्लिफिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन्स भन्ने च्याप्टर पढिरहेका छौँ। त्यसको प्रब्लमहरू हामी सल्भ गरिरहेका छौँ है यो भिडियोको सिरिजमा। योभन्दा अगाडि पनि दुई तिनवटा भिडियो छ, त्योहरू पनि हेर्नुभयो होला सबैले, प्र्याक्टिस गर्दै हुनुहुन्छ होला। अब एउटा क्वेसनबाट स्टार्ट गरौँ है आजलाई। क्वेसन यो छ कि वान अपन फोर इन्टु ब्र्याकेट रुट वान माइनस रुट वाई प्लस वान अपन फोर वान प्लस रुट वाई प्लस टू इन्टु रुट वाई अपन फोर वान माइनस वाई। अब यसमा के गर्ने त, यो सुरुको दुईवटा टर्मको एलसिएम लिमै, त्यो लिनको लागि हामी के गर्न सक्छौँ, तल लेख्ने, सुरुमा कमन फ्याक्टर लेख्ने। कमन फ्याक्टर भनेको यता फोर छ, यसमा पनि फोर छ है, फोर इन्टु अब बाँकी रहेको फ्याक्टरहरू भनेको वान माइनस रुट वाई छ, अर्को वान प्लस रुट वाई छ। अब माथिपट्टि वानलाई केले मल्टिप्लाई गर्ने त भन्दाखेरि, आफ्नो डिनोमिनेटरमा भए नभएको तर एलसिएमको डिनोमिनेटरमा भएकोलाई के गर्छौँ, मल्टिप्लाई गर्छौँ। त्यो भनेको वान प्लस रुट वाईले मल्टिप्लाई गर्छौँ, अनि यतापट्टि वान माइनस रुट वाईले मल्टिप्लाई गर्छौँ, र हाम्रो यो टर्म त छँदैछ है, यो टर्म हामीले सेम त्यही लेख्यौँ। अब वानले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, यही नै हुन्छ नि, किनभने हामीले टू इन्टु वान गर्दा टू नै लेख्छौँ, त्यही भएर यहाँ वान प्लस रुट वाई लेख्यौँ प्लस वान माइनस रुट वाई अपन तलपट्टि के हुन्छ त, इफ हामीले यहाँ वान माइनस रुट वाई वान प्लस रुट वाई छ है, वानलाई ए सपोज गऱ्यौँ अनि रुट वाईलाई बी सपोज गऱ्यौँ भने यो के को फर्ममा छ त, ए माइनस बी ए प्लस बीको फर्ममा छ। भनेपछि हामीले फर्मुलाबाट के थाहा छ, ए माइनस बी इन्टु ए प्लस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ, त्यही भएर हाम्रो यो दुईवटा मल्टिप्लाई गरेपछि रिजल्ट के हुने भयो, वान स्क्वायर माइनस रुट वाईको स्क्वायर भनेको वान माइनस वाई हुने भयो कि नै, हुने भयो नि, त्यही भएर हामीले यहाँ वान माइनस वाई लेख्यौँ प्लस यतापट्टि टू रुट वाई छँदैछ अनि फोर वान माइनस वाई। अब माथिको यो र यो काटियो नि, किनभने प्लस समथिङ र माइनस समथिङ जोडिएर के हुन्छ, जिरो हुन्छ। जस्तै हामीले प्लस टू माइनस टू भनेको जिरो आउँथ्यो नि, त्यस्तै गरी नै प्लस रुट वाई र माइनस रुट वाई गरेर जिरो आउँछ। ल अब वान र वान जोडी त यहाँ के भयो, टू भयो, टू भयो, तलपट्टि के छ, फोर इन्टु वान माइनस वाई प्लस टू रुट वाई अपन फोर इन्टु वान माइनस वाई छ। यसलाई हामीले जस्ताको त्यस्तै लेख्यौँ है। अब यो दुईवटा टर्मको एलसिएम के हुन्छ त, सेम छ भनेपछि एलसिएम लिए पनि नलिए पनि हाम्रो के हुन्छ, एउटै कुरा आउँछ है, त्यो भनेको ए नै भयो। माथिकोलाई न्युमेरेटरहरूलाई हामीले सिम्पली जोडिदिए भयो है, बिचमा प्लस छ द्याट्स वाई जोड्यौँ है, टू रुट वाई भयो। अब यसमा टू कमन लियो भने के हुन्छ, टू वान जा टू प्लस टू इन्टु रुट वाई टू रुट वाई हुन्छ है, बुझ्नुभयो नि, किनभने यसलाई हामीले खोल्यौँ भने माथिको आउँछ है, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने हो नि त, टू प्लस टू रुट वाई आउने भयो, त्यही भएर हामीले यसलाई यसरी लेख्यौँ है। तलपट्टि के छ, फोर अनि वान माइनस वाईलाई चाहिँ हामीले वान प्लस रुट वाई वान माइनस रुट वाई लेख्न सक्छौँ कि नै, हेरौँ त, इफ यसलाई ए स्क्वायर सपोज गऱ्यौँ यसलाई बी स्क्वायर सपोज गऱ्यौँ भने यो के भयो, वान स्क्वायर माइनस रुट वाईको स्क्वायर।
अनि बी भनेको रुट वाई, ए भनेको वन छ भने ए स्क्वायर माइनस बी स्क्वायर भनेको के हुन्छ, ए प्लस बी ए माइनस बी हुन्छ। त्यही भएर यहाँनिर के भयो, वन प्लस रुट वाई इन्टु वान माइनस रुट वाई। ल यति लेख्न सक्यौँ हामीले वान माइनस वाईको ठाउँमा, सक्यौँ नि। वान प्लस रुट वाई वान माइनस रुट वाई। यति भएपछि के भयो, अब यो र यो हामीले डिभाइड गऱ्यौँ, वान प्लस रुट वाईले वान प्लस रुट वाईलाई डिभाइड गर्दा के हुन्छ, वान हुन्छ नि, किनभने हाम्रो एक्जाम्पलको लागि फोर बाई फोर भनेको कति हुन्छ, वान हुन्छ। त्यस्तै गरी यसको भ्यालु वान आयो है, टू इन्टु वान अपन फोर इन्टु वान माइनस रुट वाई। अब टू र फोरमा पनि त्यस्तै गरौँ है, टू वान जा टू अनि फोर टू जा के अरे टू टू जा फोर हुन्छ होइन, टू कमन लिएर हामीले काट्यौँ कि, वान अपन टू वान माइनस रुट वाई, यो आयो हाम्रो आन्सर। ल अब अर्को क्वेसन गरौँ है भाइ बहिनीहरू, क्वेसन के छ भन्दाखेरि ए अपन ए माइनस बी ए माइनस सी प्लस बी अपन बी माइनस सी बी माइनस ए प्लस सी अपन सी माइनस ए सी माइनस बी। अब यसको सोल्युसन गर्दाखेरि हामीले के गर्नुपर्नेछ त, यो क्वेसनमा यसलाई सिम्प्लिफाई गर भनेको छ, भनेपछि हामीले यो तिनवटा टर्मबाट यसलाई सिम्पल बनाएर जति सक्दो सिम्पल बनाउनु पऱ्यो है, त्यसको लागि के गर्न सकिन्छ भनेर हेरौँ है। सुरुमा अब यो हाम्रो भेरिएबलहरूलाई हेरौँ है, ए छ बी छ अनि सी छ, यहाँ हाम्रो के छ, सुरुमा ए छ त्यो पछि बी छ है, यता ए पछि सी छ, अनि यो सेकेन्ड टर्ममा बी पछि सी आएको छ, तर फेरि बी पछि ए आएको छ। हामीले चाहिँ यसलाई एउटै अर्डरमा चाहिँ मिलाएर राख्न ट्राई गर्छौँ है। त्यसको लागि के गर्न सकिन्छ त, साइक्लिक अर्डरमा मिलाएर राख्ने, जसले गर्दा सजिलो हुन्छ है हामीले सल्भ गर्न। ए पछि बी आएको लेख्ने अनि बी पछि सी, त्यस्तै गरी सी पछि ए, भनेपछि अब फर्स्ट टर्ममा हेऱ्यो है, फर्स्ट टर्ममा के छ, ए पछि बी छ, यो टर्म ठिकै छ है, अनि यहाँ के छ, ए पछि सी छ, तर हामीलाई सी पछि ए ल्याउनु छ, भनेपछि हामीले ए माइनस सीलाई के पनि लेख्न सक्छौँ, माइनस सी माइनस ए लेख्न सक्छौँ। यो कसरी भयो त, माइनस सी माइनस ए भनेको के हुन्छ, माइनसले सीलाई मल्टिप्लाई गर्छौँ एकचोटि, माइनस सी आउँछ, अनि त्यहाँपछि माइनसले माइनस एलाई गर्छौँ, त्यो भनेको प्लस ए आयो है, जसले गर्दा ए माइनस सी आयो, भनेपछि यो दुईवटा भनेको एउटै कुरा रहेछ भन्ने हामीले थाहा पायौँ है। त्यही भएर अब ए माइनस सीको ठाउँमा के लेख्दिने, माइनस, यो मल्टिप्लाईमा छ है माइनस, फेरि हजुरहरूले डिफ्रेन्स नसोच्नु होला, इन्टु माइनस सी माइनस ए भयो। त्यस्तै गरी सेकेन्ड टर्ममा के छ, बी पछि सी छ, यो त ठिकै छ, तर ए पछि बी हुनपर्ने ठाउँमा बी अनि ए छ नि, त्यही भएर यसलाई पनि हामीले माइनस ए माइनस बी लेख्छौँ है। त्यस्तै गरी थर्ड टर्ममा के छ, यो ठिकै छ, यसमा चाहिँ हामीले माइनस बी माइनस सी गरेर लेख्छौँ। यति भएपछि यो र यो उस्तै आयो, हाम्रो यो सेकेन्ड टर्मको ए माइनस बी र फर्स्ट टर्मको ए माइनस बी भयो, अनि फर्स्ट र थर्ड टर्ममा पनि यो र यो सेम भयो है। ल अब यो माइनसलाई अगाडि राखेर लेख्छु म, माइनस ए अपन ए माइनस बी
सी माइनस ए अब यो माइनस पनि यता लेख्छु भनेपछि माइनस बी अपन बी माइनस सी ए माइनस बी माइनस यस्तै गरी सी माइनस ए बी माइनस सी अब यसको एलसीएम निकाल्म है एउटै टर्म बनाउनु छ भनेपछि हामीले एलसीएम लिनु पर्यो त्यही भएर एलसीएम लगाएको है हामीले यहाँ के हुने भयो त ए माइनस बी हुने भयो यो दुईवटाबाट बी माइनस सी त्यसै गरी यो दुईवटाबाट सी माइनस ए अब फर्स्ट टर्मको लागि हामी के गर्छौँ आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा भएकोले मल्टिप्लाई गर्छौँ नि है त्यसको लागि माइनस ए इन्टु के गर्छौँ बी माइनस सी गर्छौँ किनभने यसमा बी माइनस सी छैन तर यसमा छ है माइनस बी इन्टु यहाँनिर के हुन्छ सी माइनस ए माइनस देख्ने बित्तिकै ब्र्याकेट गरौँ जसले गर्दा हाम्रो मिस्टेक हुनबाट बच्छ है माइनस सी इन्टु अब यसमा के छैन ए माइनस बी ल यति भएपछि अब हामी एले बीलाई अनि त्यहाँपछि एले सीलाई मल्टिप्लाई गरौँ है त्यो भनेको के हुन्छ एबी माइनस एसी अनि माइनस यतापट्टि पनि बीले सीलाई अनि बीले एलाई बिसी माइनस एबी माइनस सीले एलाई सीले बीलाई एसी माइनस बिसी तलपट्टि त हाम्रो एलसिएम नै छ है सी माइनस ए अब फेरि माइनसले मल्टिप्लाई गरेर ब्र्याकेट खोलौँ है त माइनसले एबीलाई मल्टिप्लाई गर्दा माइनस एबी हुनुभयो अनि माइनसले माइनस एसीलाई मल्टिप्लाई गर्दाखेरि प्लस एसी हुनुभयो अनि माइनस यहाँ बिसी अनि यहाँ प्लस एबी माइनस एसी प्लस बिसी अपन तलपट्टि ए माइनस बी बी माइनस सी सी माइनस ए यति भएपछि अब सेम भ्यालु भएको तर डिफ्रेन्ट साइन भएकोलाई हामीले काट्न सक्छौँ नि किन काट्न सक्छौँ भन्दाखेरि हामीले प्लस फोरमा माइनस फोर एड गर्यो भने के हुन्छ जेरो आउँछ नि त्यही भएर त्यस्तै गरी यहाँनिर यसलाई हेरौँ है माइनस एबी र प्लस एबीलाई जोड्दाखेरि पनि हामीले जेरो लेख्न सक्छौँ त्यही भएर एबी एबीलाई सँगै लेखौँ है स्टेप बाई स्टेप गर्दै जान प्लस एसी माइनस एसीलाई सँगै लेखेँ मैले त्यस्तै गरी माइनस बिसी र प्लस बिसीलाई सँगै लेखेँ त्यहाँपछि तलपट्टि एलसिएम हाम्रो त्यही नै छ बी माइनस सी सी माइनस ए अब माइनस एबी प्लस एबी कति हुन्छ जेरो हुन्छ अनि एसी माइनस एसी कति हुन्छ जेरो हुन्छ अनि बिसी माइनस बिसी पनि जेरो नै हुन्छ बी माइनस सी सी माइनस ए अब यो भनेको कति भयो जेरो बाई ए माइनस बी बी माइनस सी अनि सी माइनस ए हाम्रो रिजल्ट के आयो त जेरो आयो जेरो बाई समथिङ भनेको जेरो हो नि है अनि फेरि समथिङ बाई जेरो भनेको के हुन्छ त हाम्रो इन्फिनिटी हुन्छ ल अब अर्को क्वेसनतिर लागौँ है क्वेसन यो छ कि वान अपन एक्स माइनस वाई प्लस वान अपन एक्स प्लस वाई प्लस टु एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस
4x cube upon x to the power 4 plus y to the power 4 equals to 8x to the power 7 upon x 8 minus y 8. अनि यहाँ क्वेसनको मार्क थियो, क्वेसन कस्तो इन्कम्प्लिट देखियो है. एउटा इक्वेसन मात्र लेखेछ भन्ने के गर्ने भनेर लेखेकै छैन है. क्वेसन के छ भन्दाखेरि यसलाई हामीले प्रुभ गरेर देखाउनु छ. यो दुईवटा टर्महरू इक्वल हुन्छन् भनेर प्रुभ गर्नु छ है त. अब हामीले यो यो साइडबाट सल्भ गर्दै गर्दै गएर यो साइड ल्यायौँ भने यो कुरा प्रुभ हुन्छ कि नै हुन्छ नि. हामी त्यही गर्छौँ है. अब हाम्रो लेफ्ट ह्यान्ड साइडमा के लेखेको छ त्यो लेखौँ है. वान एक्स माइनस वाई प्लस वान अपन एक्स प्लस वाई प्लस टू एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्सको पावर फोर प्लस वाईको पावर फोर. अब यसलाई यो चारवटा टर्म भएको एक्सप्रेसनलाई हामीले सिम्प्लिफाई गरेर एउटा टर्म भएको एक्सप्रेसन बनाउन ट्राई गरौँ है. त्यसको लागि थोरै थोरै गर्दै गर्छौँ है. हामीले सुरुमा दुईवटा टर्मलाई मात्र हेरेर तिनीहरूलाई सिम्पल फर्ममा लग्छौँ. यसको लागि हामीले यो दुईवटा टर्मको एलसिएम लिन्छौँ. एलसिएम के हुन्छ? एक्स माइनस वाई एक्स प्लस वाई हुने भयो है. सिम्पली हेर्दाखेरि नै थाहा हुन्छ हामीलाई. अनि अब यतापट्टि हामीले के गर्छौँ त, एलसिएममा भएको तर आफ्नो डिनोमिनेटरमा नभएकोले मल्टिप्लाई गर्छौँ. त्यो भनेको एक्स प्लस वाईले वानलाई मल्टिप्लाई गर्छौँ प्लस, अनि यतापट्टि के गर्छौँ, वानले एक्स माइनस वाईलाई मल्टिप्लाई गर्छौँ. अरू टर्महरूमा त हामीले केही गरेको छैनौँ, त्यही भएर यतिकै लेख्थ्यौँ. प्लस फोर एक्स क्युब अपन एक्सको पावर फोर प्लस वाईको पावर फोर. यति भइसके पछाडि वानले मल्टिप्लाई गर्दा त त्यही भ्यालु नै आउने हो. माथिपट्टि के भयो त, यो भयो. यतापट्टिको टर्महरू त त्यही नै छ, वाई स्क्वायर प्लस फोर एक्स क्युब अपन एक्सको पावर फोर प्लस वाईको पावर फोर. यति भएपछि हामीले प्लस वाई र माइनस वाईको भ्यालु जेरो लेख्न सक्छौँ. वान एक्स, यो एक्स भने पनि यो खासमा वान इन्टु एक्स हो नि त, वान एक्स हो. वान एक्स प्लस वान एक्स कति हुन्छ त, टु एक्स हुन्छ. टु एक्स अपन, अब यसलाई चाहिँ हामीले एक्स माइनस वाई एक्स प्लस वाई मल्टिप्लाई गर्दा के हुन्छ त, हाम्रो फर्मुला के छ, ए माइनस बी इन्टु ए प्लस बी इक्वल्स टु ए स्क्वायर माइनस बी स्क्वायर छ. त्यस्तै गरी एक्सलाई ए सपोज गर्यो र वाईलाई बी सपोज गर्यो भने यसको रिजल्ट पनि कति आउने भयो, एक्स स्क्वायर माइनस वाई स्क्वायर आउने भयो. त्यो हामीले यहाँ लेख्छौँ, एक्स स्क्वायर माइनस वाई स्क्वायर प्लस टु एक्स अपन एक्स स्क्वायर प्लस वाई स्क्वायर फोर एक्स क्युब अपन एक्स फोर प्लस वाई फोर. यति भएपछि अब हामीले यो टर्म र यो टर्मको एलसिएम लिन्छौँ. त्यसको लागि यो र यसलाई मल्टिप्लाई गर्ने भए, मल्टिप्लाई गरेपछि टु एक्सलाई केले मल्टिप्लाई गर्नुपर्ने भयो, एलसिएममा भएको तर डिनोमिनेटरमा नभएको आफ्नो, त्यो भनेको एक्स स्क्वायर प्लस वाई स्क्वायरले मल्टिप्लाई गर्ने भयौँ. अनि टु एक्सलाई केले मल्टिप्लाई गर्ने भयौँ, एक्स स्क्वायर माइनस वाई स्क्वायरले मल्टिप्लाई गर्ने भयौँ. यो लास्ट टर्म चाहिँ जस्ताको तस्तै.
यति भइसकेपछि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने है। टु एक्स इन्टु एक्स स्क्वायर कति हुन्छ त? एक्स स्क्वायर हाम्रो भेरिएबलको पावर के हुन्छ? मल्टिप्लाई गर्दैछौँ भने एक्सको पावर यसमा कति छ? वान छ, अनि एक्सको पावर कति छ? थ्री छ। जहिले पनि मल्टिप्लिकेसनमा चाहिँ पावर एड हुने गर्छ, वान प्लस थ्री भएर एक्सको पावर फोर हुने गर्छ। त्यही भएर यो मल्टिप्लिकेसनको रिजल्ट कति हुने भयो? टु एक्स, यहाँ वान छ यहाँ टू छ, वान प्लस टू थ्री हुने भयो। थ्री हुने भयो, अनि यो यसलाई मल्टिप्लाई गर्दा के हुने भयो? टु एक्स वाई स्क्वायर हुने भयो। त्यस्तै गरी यतापट्टि टु एक्स क्युब माइनस टु एक्स वाई स्क्वायर हुने भयो। तलपट्टि एक्स स्क्वायर माइनस वाई स्क्वायर, अनि एक्स स्क्वायर प्लस वाई स्क्वायर त छँदैछ। यसलाई फोर एक्स क्युब अपन एक्स फोर प्लस वाई फोर। यति भएपछि हामीले यो र यसलाई, यसको भ्यालु जेरो लेख्न सक्छौँ। अनि यो टु एक्स क्युब प्लस टु एक्स क्युब, हाम्रो भेरिएबल सेम छ भने हामीले यसको अगाडिको कोफिसियन्टहरूलाई एड गर्न सक्छौँ है। त्यो भनेको कति हुन्छ? फोर एक्स क्युब। तर हामीले कहिले पनि टु एक्स क्युब छ अनि यतापट्टि टु एक्स स्क्वायर छ भनेर जोड्न मिल्दैन है। त्यस्तो धेरै भाइ बहिनीहरूले गरेको मैले देख्ने गरेको छु, त्यस्तो चाहिँ गर्न पाइँदैन है। फोर एक्स क्युब भयो, यतापट्टि के भयो? तल एक्स स्क्वायर माइनस वाई स्क्वायर, अनि एक्स स्क्वायर प्लस वाई स्क्वायर, अनि यता चाहिँ फोर एक्स क्युब अपन एक्सको पावर फोर प्लस वाईको पावर फोर। ल अब हामी यसलाई हेरौँ है त। एक्स स्क्वायर माइनस वाई स्क्वायर, एक्स स्क्वायर प्लस वाई स्क्वायर छ है। इफ हामीले एक्स स्क्वायरलाई ए भनेर सपोज गऱ्यौँ अनि वाई स्क्वायरलाई बी भनेर सपोज गऱ्यौँ भने यो भनेको के हुन्छ? ए माइनस बी, ए प्लस बीको फर्ममा छ होइन। अब यसको फर्मुला के हो त? ए स्क्वायर माइनस बी स्क्वायर हो। त्यही भएर हामीले यसको ठाउँमा के लेख्न सक्ने भयौँ? ए स्क्वायर भनेपछि एक्स स्क्वायरको स्क्वायर माइनस बी स्क्वायर भनेपछि वाई स्क्वायरको स्क्वायर गरेर एक्सको पावर फोर माइनस वाईको पावर फोर लेख्न सक्ने भयौँ। यति भएपछि यहाँनिर हामीले के लेख्ने भयो त? एक्सको पावर फोर माइनस वाईको पावर फोर प्लस फोर एक्स क्युब अपन एक्सको पावर फोर प्लस वाईको पावर फोर। अब फेरि अब हाम्रो यो दुईवटा टर्महरू बाँकी रह्यो, यिनीहरूको एलसिएम लिएर गरौँ है। यिनीहरूको एलसिएम के हुन्छ त? एक्स फोर माइनस वाई फोर इन्टु एक्स फोर प्लस वाई फोर। यतापट्टिको फोर एक्स क्युबलाई हामीले केले मल्टिप्लाई गर्नुपर्छ? यसले गर्नुपर्छ है। प्लस वाई फोर प्लस फोर एक्स क्युब, यसलाई चाहिँ यतापट्टिकोले एक्स फोर माइनस वाई फोर। यति भइसकेपछि अब यसले यसलाई मल्टिप्लाई गर्छौँ, त्यो पछि यसले सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्छौँ है। त्यो गर्दाखेरि के हुन्छ त? फोर, अनि मल्टिप्लिकेसनमा हाम्रो पावर एड हुन्छ भनेपछि फोर प्लस थ्री कति हुने भयो? सेभेन। त्यसै गरी फोर एक्स क्युब वाई फोर प्लस यतापट्टि पनि फोर एक्स सेभेन माइनस फोर एक्स क्युब वाई फोर अपन एक्स फोर माइनस वाई फोर एक्स फोर प्लस वाई फोर। अब यो र यसलाई हामीले जेरो गर्न सक्ने भयौँ र यो एड गर्दा कति हुने भयो?
एट एक्स सेवेन अपन एक्स फोर माइनस वाई फोर एक्स फोर प्लस वाई फोर। अब एक्स फोर माइनस वाई फोर इंटू एक्स फोर प्लस वाई फोर छ। हामीले एक्स को पावर फोरलाई ए सपोज गऱ्यौँ अनि वाई को पावर फोरलाई बी सपोज गऱ्यौँ भने यो के को फर्ममा छ त? ए माइनस बी इन्टू ए प्लस बी को फर्ममा छ नि। यति भएपछि हामीले के लेख्न सक्छौँ? ए स्क्वायर माइनस बी स्क्वायर अनि ए को ठाउँमा के छ? एक्सको पावर फोर त्यसको स्क्वायर माइनस बी को ठाउँमा के छ? वाईको पावर फोर त्यसको स्क्वायर। भनेपछि हाम्रो पावरमा जहिले के हुन्छ? यो माथिको पावरहरू मल्टिप्लाई हुन्छ है। त्यो भनेको फोर इन्टू टू कति हुन्छ? एट माइनस वाईमा फोर इन्टू टू एट हुन्छ। त्यही भएर यसको रिजल्ट एक्सको पावर एट माइनस वाईको पावर एट आयो है। गर्दै गर्दै जाँदा हाम्रो राइट ह्यान्ड साइडमा जे भ्यालु थियो नि त्यो भ्यालु आयो कि नआयो हेर्नुहोस् त। हामीले प्रुभ गऱ्यौँ नि, ल आफै गर्दै जाँदा आफै प्रुभ हुँदो रहेछ है। अब नेक्स्ट क्वेसन गरौँ है त। एउटा अबको क्वेसन चाहिँ के छ भन्दाखेरि वान अपन एट रुट एक्स माइनस वान प्लस वान अपन एट रुट एक्स प्लस वान प्लस टू रुट एक्स अपन एट एक्स माइनस वान। अब हामी सुरुको दुईवटा टर्मलाई हेरौँ है फर्स्टमा, किनभने हामी स्टेप बाई स्टेप जान्छौँ, अलिअलि गर्दै लास्टमा पुरै प्रब्लम सल्भ गर्छौँ है। त्यसको लागि हामीले यसको एलसिएम लिनु पऱ्यो किनभने यो र यो सेम छैन है। यसको एलसिएम के हुन्छ त? यिनीहरू दुइटामा कमन के छ? एट कमन छ नि एउटा, अनि अब कमन नभएको कुराहरू लेखौँ है। रुट एक्स माइनस वान इन्टु रुट एक्स प्लस वान। अब माथिपट्टि हामीले वान वानले केलाई मल्टिप्लाई गर्नुपर्छ? यतापट्टिकोलाई गर्नुपर्छ, तर एट त हामीसँगै छ भनेपछि एटलाई गर्नु परेन। रुट एक्स प्लस वान प्लस वान, यता चाहिँ रुट एक्स माइनस वान भनेको आफ्नो डिनोमिनेटरमा नभएको तर एलसिएममा चाहिँ भएकोलाई ले हामीले मल्टिप्लाई गर्नुपर्छ है। त्यो भनेको यसको लागि के हो? रुट एक्स माइनस वान हो। ल अर्को टर्ममा त हामीले केही गरेको छैन नि, त्यही भएर यत्तिकै लेख्दै जाउँ है। त्यति भइसकेपछि वानले मल्टिप्लाई गर्दा त त्यही नै हुने भयो। सो यो भनेको रुट एक्स प्लस वान प्लस यता रुट एक्स माइनस वान हुनुभयो। अब तलपट्टि एट इन्टु, अब यो दुइटालाई मल्टिप्लाई गरौँ है त। यो दुइटालाई मल्टिप्लाई गर्दा के हुन्छ हेरौँ है। रुट एक्स माइनस वान छ हाम्रो अनि रुट एक्स प्लस वान छ। हामीले यसलाई ए सपोज गऱ्यौँ अनि यसलाई बी सपोज गऱ्यौँ भने यो के को फर्ममा छ? ए माइनस बीको इन्टु ए प्लस बीको फर्ममा छ। त्यो भनेको के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायर। भनेपछि रुट एक्सको स्क्वायर माइनस वानको स्क्वायर हुनुभयो। अब हाम्रो रुट एक्स भनेको के हो त? एक्सको पावर कति हो? वान बाई टू हो को स्क्वायर माइनस वान स्क्वायर। हामीले के भनेका थियौँ? पावरमा जहिले पनि हामीले यो पावरलाई मल्टिप्लाई गर्छौँ भनेपछि वान बाई टू इन्टु टू हुने भयो माइनस यो वानै हुने भयो। यो भनेको कति हुने भयो? एक्सको पावर वान हुने भयो। टू बाई टू भनेको वान हुन्छ,
माइनस वन भने पछि एक्स माइनस वन यो दुईटाको मल्टिप्लिकेसनको रिजल्ट कति आयो एक्स माइनस वन आयो है यहाँ हामीले एक्स माइनस वन लेख्छौँ प्लस टू रुट एक्स अपन एट एक्स माइनस वन अब यतापट्टि माइनस वन प्लस वन जेरो हुन गयो अनि वान रुट एक्स प्लस वान रुट एक्स भनेको कति हुन गयो टू रुट एक्स हुन गयो टू रुट एक्स अपन एट एक्स माइनस वान प्लस टू रुट एक्स अपन एट एक्स माइनस वान अब यो दुईवटा सेम छ भनेपछि एलसीएम लिने जरुरत हामीलाई परेन एट एक्स माइनस वान माथिपट्टि टू रुट एक्स प्लस यो टू रुट एक्स यति भइसकेपछि टू रुट एक्स प्लस टू रुट एक्स कति हुन्छ टू प्लस टू जोडिन्छ नि यो सेम भएको कारणले त्यही भएर फोर रुट एक्स हुन्छ फोर रुट एक्स भयो तलपट्टि के छ एट एक्स माइनस वान छ अब यसलाई उ गरौँ फोरलाई फोरले डिभाइड गर्दाखेरि के हुन्छ यसलाई म गरेरै देखाउँछु है तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ त्यही भएर फोर रुट एक्स है अब यो दुवैलाई हामीले फोरले डिभाइड गरिदिउँ है न्युमेरेटर र डिनोमिनेटर दुवैलाई फोरले डिभाइड गर्दाखेरि रिजल्ट के आउँछ त फोर रुट एक्स अपन फोर तलपट्टि एट एक्स माइनस वान अपन फोर यो फोर र फोर काटियो एट र फोरमा यहाँ के बच्यो टू बच्यो भनेपछि माथिपट्टि के छ रुट एक्स तलपट्टि के छ टू एक्स माइनस वान यो हाम्रो आन्सर आयो ल यो भिडियोलाई यति नै गरौँ यति एउटै क्वेसनहरू गरौँ हजुरहरू अरू क्वेसनहरू प्र्याक्टिस गर्दै गर्नुहोला केही प्रब्लम छ भने तल डिस्क्रिप्सनमा भएको नम्बरमा कल गरेर सोध्नुहोला अनि साथीभाइहरूसँग पनि भिडियोको बारेमा सेयर गर्नुहोला सबैजना मिलेर पढ्नुहोला नेक्स्ट कुराहरू हामी अब अर्को भिडियोमा पढ्छौँ है